एक्लो महसुस हुन्छ भने मलाई सम्झे हुन्छ हजुर। एक्लो महसुस हुन्छ भने मलाई सम्झे हुन्छ हजुर। जिन्दगीको यात्रा लामो छ, जिन्दगीको यात्रा लामो छ। हिँड्दा हिँड्दै कतै थाक्नु भयो भने यतै कतै थकाइ मारे हुन्छ हजुर, यतै कतै थकाइ मारे हुन्छ हजुर। जीवनमा तपाईँको पीडा कसैले बुझ्नु भएन भने, जीवनमा तपाईँको पीडा कसैले पनि बुझ्नु भएन भने यो मनदेखि त्यो मनसम्म कार्यक्रमलाई सम्झे हुन्छ हजुर। यो मनदेखि त्यो मनसम्म कार्यक्रमलाई सम्झे हुन्छ हजुर। नमस्कार, सेवा सेमुना हौवा तपाईँहरू सम्पूर्णलाई तपाईँहरूकै मायाले भरिएको कार्यक्रम यो मनदेखि त्यो मनसम्म लिएर उपस्थित भइसकेकी छु। सधैँ चाहिँ आज पनि म वसुन्धरा राई साथै यहाँहरू सम्पूर्णलाई मुटुभरिको माया साथै मिठो सम्झना पनि। हजुर, तपाईँहरू अहिले सुन्दै हुनुहुन्छ मेरो अफिसियल युट्युब च्यानल वसुन्धरा राई साथै अफिसियल फेसबुक पेज मार्फत कार्यक्रम यो मनदेखि त्यो मनसम्म। यस कार्यक्रममा तपाईँहरूले नै पठाउनुहुने यथार्थ घटना र यथार्थ जीवन भोगाइहरूलाई समेट्ने गर्छु। हजुर, जीवन कथा पठाउने क्रममा र मैले कथा वाचन गर्ने क्रममा आज मेरो हातमा एउटा यथार्थ कथा परिसकेको छ। पठाउनु हुने मित्र हुनुहुन्छ रमेश सुब्बाज्यू र उहाँको ठेगाना भन्नुभएको छ पाँचथर र हाल हुनुहुँदो रहेछ दुबईबाट। रमेशजी कथाको पहिलो पेजमा माथि लेख्नुहुन्छ, सर्वप्रथम कार्यक्रम सञ्चालिका दिदी, मेरो जीवन कथालाई वाचन गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भनेर लेख्नुभएको छ। सो यही धन्यवाद तपाईँलाई पनि फर्काउन चाहन्छु, किनकि तपाईँहरूले नै माया गरेर पत्र पठाएर मेरो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा तपाईँहरूप्रति एकदमै धेरै आभारी छु। रमेशजीको आफ्नो यथार्थ कथा यसरी सुरु हुन्छ। नाम मेरो रमेश, घर पाँचथर, घरको एक्लो छोरो म। सानैबाट निकै खुसी अनि सुखमय परिवारमा हुर्केको म। कक्षा 10 सम्म होस्टेलको जिन्दगी बिताएँ। बाहिरको खुल्ला वातावरणमा त्यति घुलमिल थिइनँ म। समय अगाडि बढिरहेको थियो, म पनि आज भोलि भन्दै बढ्दै गइरहेको थिएँ। कति चाँडै एसई पनि आइसकेछ। पाँचथरमा एसई सकेर इलाममा +2 पढ्न आएँ। जिन्दगीले यसरी मोड लिन थाल्यो। होस्टेलको त्यो गुपचुपले होला +2 निकै रमाइलो लाग्न थाल्यो मलाई। एक दिनको कुरा हो, मेरो मामाको छोरा, मेरो दाई र म दाईको ससुराली गएका थियौँ। दाईको ससुरालीमा मेरी भाउजू घरकी जेठी हुनुहुँदो रहेछ, यानि कि जेठी छोरी, अनि त्यही घरकी माइली छोरी दाइकी साली अनि मेरी सोल्टेनी। उहाँसँग राम्रोसँग परिचय भयो हाम्रो। त्यहाँको बसाइ लगभग 1 हप्ता जति भयो। म र सोल्टेनी निकै राम्रोसँग परिचय भयो, चिनजान भयो। साथीको नातामा निकै नजिक भयौँ हामी। एक हप्ताको बसाइमा सोल्टेनीसँग राम्रो चिनजान भयो हाम्रो। नम्बर साटासाट भयो अनि सोल्टेनीसँग खुब रमाइला कुराकानीहरू भयो। साह्रै मिले सोल्टेनी। म र सोल्टेनी एकदम नजिकको भयौँ। एक दिन सोल्टेनीले मलाई एकजना साथी चिनाइदिन्छु भन्नुभयो। मैले पनि ठिकै छ भने। सोल्टेनीले फेसबुक खोलिन्। फेसबुक मार्फत एउटा साथीलाई फ्रेन्ड रिक्वेस्ट पठाइन्। उहाँको नाम थियो बिमा।
उहाँको घर पनि पाँचथर नै रहेछ। रियल नाम भीम कुमारी। उहाँसँग चिनजान गराइदिनु भयो सोल्टेनीले। मेरो मोबाइलबाट फ्रेन्ड रिक्वेस्ट पठाइन् भीमालाई। भीमाले पनि रिक्वेस्ट एक्सेप्ट गरिन्। मैले पठाएको केही दिनपछि यसरी सुरु हुन्छ अधुरा प्रेमका लहरहरू, सपनाहरू। पछि कुराकानी हुँदै गयो। हाम्रो सामान्यतय हेलो हाई आरामै हुनुहुन्छ यस्तै यस्तै कुराहरू दिनहुँ हुन थाल्यो भीमा र मेरो। अचम्म छ के थाहा यसरी हेलो हाईबाट सुरु हुँदो रहेछ अनौठा अनौठा प्रेमका कहानीहरू। दिनदिनै सामान्य बोल्दै केही दिनपछि बोल्ने समय बढ्दै हामी झन झन नजिक नजिक हुँदै गयौँ। एक दिन हामी बीच भेट्ने कुराकानी भयो। उनी अलिक व्यस्त थिइन् किनकि उनी जागिर गर्थिन्। शनिबारको दिन पाँचथरमा हाम्रो भेट भयो। पहिलो भेट म कसैसँग पहिलो पटक भेट्दैछु। यो फेसबुकको मिठा मिठा कुरा सम्झेर भेट्न म एकदम आतुर थिएँ। भेट भयो सोचेको भन्दा एकदम राम्रै। त्यस्तै व्यवहार, मन जानै आकर्षित भयो उनीप्रति। मेरो त्यो भेटपछि जिन्दगीले अर्को नयाँ मोड लिन थाल्यो। लाग्थ्यो भीमा नै मेरो संसार हो। जब हाम्रो भेट भयो तब हामी बीच माया र विश्वास निकै बढ्दै गयो। त्यसपछिका दिन थाहै नपाई बित्न थाल्यो। फोनमा पनि घन्टौँ दिनहुँ कुराकानी हुन्थ्यो। लाग्थ्यो मैले संसार पाएँ जस्तो। भीमाको त्यो मिठा मिठा कुराकानीले समय बितेको पनि पत्तो नै हुँदैन थियो। समयको आफ्नै गति। हाम्रो प्रेम सम्बन्ध भएको पनि कति चाँडै 1 वर्ष बितेछ। फोनमा दिनहुँ कुरा गरे पनि भेट्न भने अलिक गाह्रै हुन्थ्यो हामीलाई। म त प्राय फ्री नै थिएँ तर भीमालाई त्यति फुर्सद थिएन। म यत्तिकै बसेको पनि लगभग 6-7 महिना भएछ। पढाइ त छँदै नै थियो। त्यो बीचमा मैले कोरिया भाषा सिक्दै पनि थिएँ। उता कलेज पनि थियो। मलाई एउटा सोच आयो कि म विदेश जान्छु। कोरिया पढेर कहिले नाम निकाल्ने, कहिले जाने अनि कहिले कमाउने। यस्तै सोचले म कोरिया छोडेर अरू नै देश जाने कोसिस गरेँ अनि छिट्टै कमाएर भीमालाई आफ्नो बनाउनु पनि त छ यस्तै सोच्थेँ। त्यसपछि घरमा सल्लाह गरेर म काठमाडौँ हिँडेँ। पाँचथरबाट म काठमाडौँ नाइटमा गएँ। काठमाडौँमा चिनेको एकजना मेरो गाउँको दाइ हुनुहुन्थ्यो। उहाँले पनि मेन पावरमा एजेन्ट काम गर्नुहुन्थ्यो। त्यही दाइले मलाई बस पार्कसम्म लिन आउनुभयो अनि मलाई उहाँकै घर लानुभयो र त्यहाँ बस्नसम्म अनुरोध गर्नुभयो। भाग्यवश त्यही बेला दाइको मेन पावरमा कामदारको माग आइरहेको रहेछ। दुबईको लागि दाइले मेरो डकुमेन्टहरू मिलाउनु भयो अनि मलाई इन्टरभ्यूको लागि दाइले लानुभयो। म जस्तै बेरोजगारी युवा लक्का जवानहरू 15 जनाको कोटामा 300 जना उभिरहेको देख्दा मन रोएर आयो। के गर्ने, हाम्रो देशको परिस्थिति यस्तै छ। मैले इन्टरभ्यू दिएँ। इन्टरभ्यू भइसकेपछि रिजल्टको लागि 3 दिन कुर्नु पर्ने भएको थियो। 3 दिनमा रिजल्ट पनि आयो। म पास भएछु।
म निकै खुसी थिएँ। पुनः म घर फर्केँ पाँचथर। त्यसपछि 1 महिना लगतै मेन पावरबाट भिसा आएको जानकारी पाएँ। खबर आएको 2 दिनभित्र काठमाडौँ आउनु भनेर खबर आयो। खबर आउन साथ म काठमाडौँ जानको लागि तयार गरेँ। कता कता खुसी थिएँ अनि कता कता दुखी पनि। खुसी यो कुरामा थिएँ कि धन कमाउन जाँदैछु म, मेरो सपना पुरा हुँदैछ। दुखी यो कुरामा लाग्दै थियो कि घरमा सबैको मायाले म पुलपुलिएको एक्लो छोरो कसरी दुःख गर्न सकौँला। अनि भर्खरै बसेको त्यो बिमासँगको कलिलो माया, विदेश जाँदा मलाई छोडेर त जाने होइन भन्ने डर लाग्थ्यो। मनभरि डर अनि मायालाई थिच्दै मन भारी लिएर म काठमाडौँको यात्रा गरेँ। म काठमाडौँ राम्रैसँग पुगेँ। लगभग 24 दिनको बसाइपछि मेरो भिसा आयो र मेरो दुबई जाने कन्फर्म भयो। 2018 जुन 27:11 बजे मेरो फ्लाइट थियो। म वेटिङ हलमा बसेर बिमासँग फोनमा कुरा गरिरहेको थिएँ। बिमाले मलाई भन्दै थिए, अब तपाईँ गएपछि कति दिनसम्म बोल्न नपाउने हो म, के गरौँ, पुगेर छिट्टै मलाई फोन गर्नु है। अनि सुन्नुहोस् न, मलाई कहिले नभुल्नु ल भन्दै थिए। उता मेरो फ्लाइट टाइम भइसकेको थियो। म हतारमा भन्दै थिएँ बिमालाई, बिमा तिमीलाई मेरो भरोसा छैन र? म पुगेपछि तिमीलाई कल गर्छु नि र तिमीलाई म कहिले पनि भुल्ने छैन। यति भन्दै म फोन कल अन्त्य गरेँ। यसरी हराउन पुगे मायामा थाहा थिएन आफै भित्र हराएर आफैलाई खोज्न सक्छु कि सक्दिन भनेर। म दुबई पुगेँ। साथै 1 हप्तासम्म कसैसँग सम्पर्कमा रहन सकिन। घरमा आमा बाबा सबै चिन्तित हुनुहुन्थ्यो, कतै केही भयो कि भनेर। 1 हप्तापछि बल्ल तल्ल सिम निकाले अनि घरमा बिमासँग पनि कुरा भयो। मेरो सबै आफन्तलाई आफ्नो खबर सुनाउन पाउँदा निकै हर्षित थिएँ म। बिमासँग दिनहुँ कुरा हुन्थ्यो मेरो। 1 महिनासम्म त निकै गाह्रो थियो मलाई। मसँग पैसा थिएन, तर मलाई घरमा थाहा नपाई 50,000 साटेर आफ्नो साथमा राखेको थिएँ। त्यही पैसाले बिमालाई दिनहुँ कल गर्थे। समय अगाडि बढिरहेको थियो। समय सँगसँगै मौसम पनि बदलिरहेको थियो र मौसम समयसँगै मेरो प्यारो मान्छे बिमा पनि बदलिरहेकी थिइन्। मौसम बदलिनुलाई त 2 महिना लाग्छ भने अचम्म छ, मान्छे बदलिनु केही छिन नै रहेछ। बिमाले केही महिना नबित्दै मलाई वास्ता गर्न छोडिन्। बिमाले नयाँ रङ्ग फेर्न थालिन्। अचम्म र आश्चर्यमा परे। म त पुरै अन्धो मायामा फसिसकेको थिएँ। अचम्म छ है, जन्म दिने आमा बाबाको ख्याल नगरी कसरी हिजो 2 दिन अगाडि चिनेको मान्छेसँग यसरी आफ्नै जीवन भुल्ने गरी माया गर्न पुगिदो रहेछ। सायद साँचो माया भनेको यही होला, यतिखेर महसुस गरेँ मैले। भन्छन् नि, जसलाई जीवनमा कहिल्यै पनि पाइँदैन उसैको धेरै माया लाग्छ। बिमाले मलाई वास्ता गर्न छाडिन्।
म पनि फ्री भएपछि फेसबुकमा होस् या नम्बरमा कल गरिरहन्थे, तर बिमा निकै बिजी हुन्थिन्। मैले सोध्थेँ कोसँग बिजी भनेर। बिमाले भन्थिन् आमासँग, कहिले बाबासँग, कहिले भाइसँग, कहिले के भनेर कुरा टार्थिन्। साँच्चै मेरो मन धेरै रुन्थ्यो। हुन्थ्यो होला कोहीसँग बोल्थिन् होला, बिमाको पनि आफन्त होला, तर बार बार मलाई बिजी भएको पटक्कै मन पर्दैन थियो र मन दुखिरहन्थ्यो। ड्युटी मेरो रातको थियो। नेपालको 8 बजेबाट बिहानको 8 बजेसम्म ड्युटीमा मेरो सेक्युरिटी गार्ड थियो। सजिलो पनि होइन, गाह्रो पनि थिएन, तलब पनि नराम्रो थिएन, कमाइ राम्रै थियो, सबै राम्रो हुँदै थियो। उता बिमाले मलाई पहिले जति वास्ता नगरेर निकै मन भारी हुन्थ्यो। कहिलेकाहीँ लाग्थ्यो केही पाउँदा केही गुमाउनु पर्दो रहेछ। बिमा मबाट बहाना गर्दै टाढिन थालिन्। परदेशको ठाउँमा आफूले माया गरेको मान्छेको अभाव कस्तो हुन्छ भनेर साँचो माया गर्नेलाई मात्र थाहा हुन्छ। एक दिन निकै बेरसम्म कल गरिरहेँ, तर त्यो दिन बिमा निकै बिजी थिइन्। त्यो बिजी कल देखेर आफूलाई थाम्न सकिनँ मैले। आफूले आफ्नै सास रोक्न मन लाग्यो। कोठाको टेबलमा हेरेँ, 500 mg भएको ट्याब्लेट थियो। त्यही ट्याब्लेट 20 वटा एकैचोटि खाएँ, मन शान्त पार्न, मन थाम्न। त्यसपछि मलाई के भयो थाहा भएन। भोलिपल्ट मेरो होस आउँदा हस्पिटलमा थिएँ। साथीहरूले मलाई भन्दै थियो कि तिमी एक्कासी बेहोस भयो, के भयो भनेर। मेरो मनको पीडा कसलाई थाहा छ र विदेशको ठाउँमा। विदेशको ठाउँमा आज बिरामी, भोलि फेरि सके नसकी ड्युटी जोइन गर्नै पर्छ। म निरन्तर ड्युटी गरिरहेँ। के सोच्छु के हुन्छ जिन्दगीमा। बिमाको त्यो व्यवहारमा परिवर्तन देखेर विदेशमा एक पल पनि रहन मन लागेन। म नेपाल फर्किने सोच गरेँ। बल्ल तल्ल 2 महिना बित्यो। समय बितिरहेको थियो। म त्यहाँको दिनहरू गनेर दिन काट्न मुस्किल थियो मलाई। 2 महिनाको तलब लिएर म नेपाल फर्किने पक्का गरेँ। कम्पनीले मानेको थिएन मलाई नेपाल पठाउनु, तर त्यही कम्पनीमा निकै पुरानो स्टाफ नेपाल चितवनको दाइ हुनुहुँदो रहेछ। उहाँलाई मैले जसो तसो बिदा मिलाइदिनु भयो। यता बिमा र मेरो फोनमा कुराकानी नभएको पनि धेरै भइसकेको थियो। जसरी हुन्छ नेपाल पुगेर बिमालाई भेटेर फ्याक्ट कुरा गर्नु छ, यही सोच्थे। नोभेम्बर 19 मा म काठमाडौँ पुगेँ, यति नभन्दै। अनि यो कुरा घरमा कसैलाई पनि थाहा थिएन। म घर नगइकन फेसबुकमा चिनेको दिदी हुनुहुन्थ्यो, फिदिमको। उहाँ दिदीले बिमालाई राम्ररी चिन्नुहुन्थ्यो। उहाँकै घर पुगेँ म। त्यसपछि दिदीलाई मैले बिमालाई बोलाउनका लागि आग्रह गरेँ। दिदीले बिमालाई बोलाउनु भयो। बिमाले पनि केही समय मिलाएर फिदिम आइन्। बिमा पहिलेको भन्दा निकै बदलिएको पाएँ मैले। निकै बदलिएको पाएँ। धेरै बेरसम्म कुरा गर्यौं बिमासँग। मैले बिमालाई भने, बिमा, म तिम्रो लागि नेपाल आएको छु। तिमीबाट टाढा हुन चाहदिन। अब बिहे गरौँ।
घरमा पनि कसैलाई थाहा छैन म नेपाल आएको छु भनेर। नाइ नभन, अब बिहे गरौँ, यस्तै भनिरहे। बिमाले मेरो कुरा पटक्कै मानिन। यस्तै यस्तै कुराकानीपछि बिमा केही बेर बसिन अनि फिदिमबाट फेरि फर्किन्। म दिदीकोमा बसेको पनि निकै दिन भइसकेको थियो। घर परिवारले थाहा पाइसक्नु भएको थियो कि म नेपालमा छु भनेर। अब घर जाउँ भने पनि कसरी जाने? 5 लाख जति ऋण गरेर गएको छु, साथमा पैसा छैन, कसरी जाने? धेरै डर लागिरहेको थियो। जसोतसो एक दिन त जानै पर्छ, एक्लो छोरो हुँ म। यही सोचेर म घर गएँ, खाली हात गएँ। बाबा र आमाले मलाई खासै केही पनि भन्नु भएन। मलाई बुझ्नु भएको होला सायद। यस्तै लाग्यो मलाई। घरमा बाबाले मलाई एक दिन भन्नुभयो, छोरो अब त विदेश गइस्, केही गर्न सकिनस्, कुदेर आइहाल्छस्। हेर एक्लो छोरो होस् त, घरमै गर्छु भन्दा नि तँलाई पुग्छ। अब त बिहे गर बरु, अरू केही पनि चाहिँदैन। यस्तै भन्नुभयो। म चुपचाप बसिरहेँ। यता बिहेको दबाब आएपछि मलाई घरमा बस्न मन लागेन। बिमा र मेरो त्यति धेरै कुराकानी हुँदैन थियो, ठिकै हुन्थ्यो। कति चाँडै नेपालको 1 महिनाको बसाइ पनि सकिसकेछ र म फेरि दुबई फर्केँ। दुबईमा राम्रैसँग पुगेँ, साथै ड्युटी पनि जोइन गरेँ मैले। अचम्म लाग्छ, बिमासँग फेरि मेरो पहिले जस्तै कुराकानी हुन थाल्यो। केही पल खुसी थिएँ म, तर त्यो खुसी धेरै दिनसम्म रहन सकेन। 6 महिनासम्म एकदमै राम्रो सम्बन्ध थियो हाम्रो। त्यसपछिको दिनहरू फेरि उस्तै रह्यो। बिमा फेरि पहिलेको जस्तै चेन्ज भइन्, बिजी भइन्। बिमाले भन्थिन्, सबैसँग मनमुटु साट्न कहाँ सकिन्छ र, यस्तै भन्थिन्। लाग्थ्यो मलाई पनि साँचो बोल्दै थिए। बिमा कहिलेकाहीँ के भन्थिन्, थाहा थियो बिमा अरूसँग पनि प्रेम गर्छिन् भनेर, तर मलाई भन्दा धेरै अरूलाई माया गर्छ भनेर थाहा थिएन। एक दिन मैले भने, बिमा यस्तो नगर, कि मलाई रोज कि उसलाई भनेर बिमालाई मैले सोधेँ। बिमाले रुँदै भनिन्, उसलाई छोड्न सक्दिन, एउटा कारण छ। म निशब्द भएँ। बिमाले आखिर के भन्दैछिन्? मन साह्रै दुख्यो। एक त जनक्क रिस पनि उठ्यो। आखिर बिमाले के भन्दैछ? मैले झर्किँदै भने, के छ त्यस्तो कारण बिमा? मलाई भन। बिमाले भन्न मानिन्। मैले जिद्दी गरिरहेँ अनि उनले मुख खोलिन्। उनले भनिन्, मेरो उसँग शारीरिक सम्पर्कसम्म भएको छ, त्यसैले म बिर्सन सक्दिन, यति भनिन्। ममा के बित्यो होला यो कुराले। एकछिन मौन भएँ म। ठिकै छ, जे भयो भइहाल्यो, तिमी नै सोच, यति भनेर म फोन राखेँ। भोलिपल्ट बिहानै उठेर सोचे कल गर्नु पर्यो भनेर कल पनि गरेँ। कल गर्दा बिमाले मलाई ब्लक गरिसकेकी रहेछ। म
मलाई लाग्यो सायद बिमाले एउटा बाटो रोज्यो, र पनि मनले मानेकै थिएन बिमासँग छुट्टिन। मलाई ब्लक गरे पनि मैले दिदी मार्फत सम्झाउन लगाएँ, बिमाको अफिसका साथीहरूलाई भन्न लगाएँ, सोध्न लगाएँ, तर बिमा मसँग सम्पर्कमै आएनन्। मैले धेरै खोज्ने कोसिस गरेँ, सबैतिर मलाई ब्लक गरेकी रहेछिन्। ठिकै लाग्यो, तर पनि मनले मानेकै थिएन उसँग छुट्टिनुमा। कतै कतैबाट मैले सुन्न थालेँ बिमा अरूसँगै प्रेम गर्छ भनेर। त्यसपछि म बिमालाई कहिले पनि खोजिन। मैले जिन्दगीभर खोज्न छोडेँ बिमालाई। अन्तिममा तिमीलाई केही कुरा भन्न चाहन्छु। जसलाई जति नै माया गरे पनि उसले याद नै नगरेपछि मेरो रोजाइ मात्र भएर के गर्नु, चाहनामा म नभएपछि। तर थाहा छ बिमा, तिमी पो छैनौ मेरो जिन्दगीमा, तर तिम्रो याद सधैँ रहनेछ। अनि कहिले नमेटिने तिम्रो तस्विर र नामको ट्याटु छ मेरो शरीरमा। ठिकै छ, अब चाहेर पनि तिमी मेरो हुँदैनौ। बिमा, सँगै खायौँ नि कसमहरू बाचाहरू, तिम्रो पो झुटो थिए, मेरो त साँचो थियो नि। अनि भन्ने गर्थ्यौ, तपाईँ बिना संसारमा अरू कसैसँग खुसी हुन सक्दिन भनेर। तिमी सधैँ मेरै हौ भन्थ्यौ। मेरो सिउँदोमा तिम्रो नामको सिन्दुर रङ्ग्याउन यस्तै कसमहरू अझै ताजै छन् मेरो मोबाइलमा। तर जे होस् बिमा, तिम्रो जिन्दगी सुखमय बितोस्। मैले भन्दा धेरै माया गर्ने जीवनसाथी पाउनु सायद पाएर त होला तिमीले मलाई छोड्यौ, होइन र? जस्तो भए नि तिम्रो जिन्दगी सुखमय बितोस्। यही छ मेरो तिमीलाई धेरै धेरै शुभकामना। वास्तविक प्रेम कथा पठाउनुहुने रमेशजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई विश्वास गरेर मेरो कार्यक्रमलाई माया गरेर आफ्नो प्रेम कहानी पठाउनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यतिन्जेलसम्म कार्यक्रम यो मनदेखि त्यो मनसम्म सुनेर बस्नुहुने सम्पूर्ण तमाम मित्रहरूमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यसरी नै तपाईँको साथ सहयोग सल्लाह सुझावको अपेक्षा राख्दै आजलाई भने म वसुन्धरा पनि बिदा चाहन्छु। हस्त, नमस्ते, बाई बाई, टेक केयर।